ल है गाइजहरु आज चाहिँ हामी टक्क घुम्न निस्केको घाम राम्रो लागिरहेको थियो अनि मिनामिकुको नोतामे भन्ने ठाउँतिर पार्कमा एकछिन जाम न त भनेर हैन त Go past this light, then at the next one, turn right. के भन्यो? Hello. Go this lane is straight and then in the next one turn right भन्यो नि. At the light, turn right onto फोन के गर्दिनी मैले मैले फोन गरेला उठाउनु पर्यो नि. मैले फोन गर्दैन मैले कति चोटी फोन हानेको छु. अहिले हामी कुन ठाउँमा छौं भनेपछि मिनामिकुको मातोबा भन्ने ठाउँमा हो अनि यहाँनेर बस्नेहरुको लागि चाहिँ ठ्याक्क अलिकति अगाडि गयो भने निसीमा चिया छ हजुर त्यो बच्चाहरुको कपडाहरु त्यो गुड्सहरु किन्ने ठाउँ के Hello baby. Hi. Hi. Welcome छ तपाईलाई. हजुर. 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 यस्तो येलो कलरको गाडी देख्यो भने मागीको इच्छा पूरा हुन्छ रे के जापानमा भिडियोमा नि किन सिनेमेटिक गाइज अनि रमाइलो भइरहेछ हाम्रो फ्यामिली भिजिट भनौँ कि छोरो यहाँनिर नि राम्रो ठाउँ रहेछ एउटा के हो के रहेछ ठिकै छ हामी उतै जाऊँ उतै राम्रो छ टक्क दामी बन्दो रहेछ त यो त यहीँनिर ठ्याक्कै यहाँ म बसेबाटै राम्रो बन्छ क्या भिडियो गर्नु यो माथिको चाहिँ हाइवे हो
पनि हो कि जस्तो लाग्थ्यो। के गरी छ मेरो छ। यो ठाउँको नाम हाना हतारी के। किन यस्तो जाम लाग्यो त? Go past this light. Then at the next one, turn right. Pass this line and then next पछि turn right रे। के पो भन्छ मैले मेरो इङ्ग्लिस नै आएछ सरी है मलाई त्यस्तो इङ्ग्लिस आउँदैन। Go past this line भनेको थियो अनि माई स्कुल त त्यही हेर्दो रहेछ नि। At the light, turn right. Then turn left at Sorayama Fort. At the right, turn right रे। अनि के रे नितोरी भन्छ नि नितोरी। के हो यहाँ एकदम At the light, turn left. यहाँबाट लेफ्ट है। यहीबाट को यो बाबु बाबा बाबा यसलाई केही खेलाउने छैन? अहिले चाहिँ एकछिन यो फुकुओका मिनामी पुगो नोतामे भन्ने ठाउँमा नागाजुमी मा एउटा दामी पोइन्ट रहेछ। मान्छेहरू टन्न आएको छन् आज त। दादा सजिलो बस्नु खोज्ने कि फेरि आफूले चोट नपुग्ने गरेर लोट्नु बस्ने बाबा Ow. Nani? Hi. Anush. Anush. बाबु बाबा लिएर आउँदा एलिन दामी ठाउँ छ गाइस। यो त फेरि बच्चालाई खेलाउन आएको आमा चाहिँ खेल्नु पर्यो रे ती बच्चा नभएर। राम्रो छ ठाउँ। यस बिदाको दिनमा यो पनि रमाइलै हुन्छ फ्यामिलीसँग हैन? ल छोरो तिमीलाई कस्तो लाग्यो आज? बाबु टाढा कहिलेकाहीँ चाहिँ यसरी बच्चाले के अरे माटोमा ल्याएर खेलाउनु पनि पर्छ क्या। अनि बल्ल एक्टिभ हुन्छ बच्चा बच्ची। सानो हेला आज चाहिँ नागाजुमीमा भएको चियोको वेनमा आएर खेलेको एकजना जापानिजको छोरी रहेछ। अनि उसँग खेल्यो हाम्रो बाबुटन नै। अनि सायद यो फर्स्ट टाइम होला जापानिज मान्छेसँग चाहिँ बच्चासँग खेलेको मेरो छोरो। रमाइरहेको थियो। अनि त्यो बच्चाले ल्याएको सामानहरू खेलाउने
माटोमा खेलाउने सामानहरू देखेर लास्टै रहर गऱ्यो मेरो छोरीले। अनि आज चाहिँ किनेर दिन्छु नि, बाबाले किनिदिने नि आज तिमीलाई नि। रमाइलो भयो कि नै तिमीलाई? किन रमाइलो भयो कि? ए